आज क्लास में सबैलाई स्वागत छ र परमेश्वरले हामीलाई ठाउँमा भेला गर्नुभएको छ र परमेश्वरलाई धन्यवाद हुन्छ। हामी भन्दा अगाडि क्लासले हाम्रो फर्स्ट बार अत्यन्तै अद्भुत रूपमा हामीलाई पढाउनु भएको थियो र चार र पाँच नम्बर क्लास आज चाहिँ छ र सात नम्बर क्लास म हेर्नेछौँ। साथै आज क्लासमा चाहिँ बुझ्नु निम्ति चाहिँ हामीलाई सजिलो होस् भनेर अनि त्यो समयमा चाहिँ हाम्रो फर्स्ट बार हामीलाई मण्डलीको सुरुवातको विषयमा पेन्टिकोस्ट होइन कसरी भयो होइन पवित्र आत्मा कसरी आउनुभयो अनि त्यसपछि त्यो विषय हामीलाई बताउनु भएको थियो। सँगै पेन्टिकोस्टको दिनमा चाहिँ त्यहाँ विभिन्न चिन्हहरू चाहिँ भएको हामी पाउन सक्छौँ अनि त्यहाँ चाहिँ 81 स्वर्गबाट होइन हुरुरु अनि आदि चलेको हामी चाहिँ पाउन सक्छौँ। त्यो चाहिँ किन चल्यो होइन त्यो चाहिँ किन भयो भन्दा त्यो चाहिँ चिन्हको निम्ति थियो होइन किनकि यहुदीहरूले चाहिँ चिन्ह खोज्ने काम गर्थे होइन पहिलो ग्रन्थ 1:22 अनुसार चाहिँ त्यहाँ चाहिँ यहुदीहरूले चिन्ह खोज्ने काम गर्थे र यीशु ख्रीष्टले चाहिँ पवित्र आत्मा पठाउँदै हुनुहुन्छ भने त्यो चाहिँ प्रमाण दिनुभएको हामी पाउन सक्छौँ। दोस्रो कुरा भनेको आगका जस्ता चिराहरू होइन हामी देख्न सक्छौँ त्यहाँ चाहिँ हामी देख्न सक्छौँ। र तेस्रो नम्बर चाहिँ तिनीहरूले अरू भाषाहरू बोले होइन अरू भाषाहरू बोले भन्नु त्यो अन्य भाषा भनेको अहिलेको समयको मण्डलीले बोल्ने त्यो भाषा होइन कि नबुझ्ने भाषा होइन कि तर त्यो सब चाहिँ बुझ्ने भाषा चाहिँ बोलेको हामी चाहिँ पाउन सक्छौँ। जस्तै अहिले पास्टरबाट इक्जाम्पल दिँदै हुनुहुन्थ्यो कि तामाङ भाषा होइन मगर भाषा जस्तै मैले यदि मगर भाषा बोलेँ भने अवश्य पनि तपाईँहरू अथवा अचम्म मान्नुहुन्छ नि त होइन यो व्यक्तिले मगर भाषा बोल्यो होइन भनेर अचम्म मान्नुहुन्छ। त्यस्तै चाहिँ त्यो समय चाहिँ सबैले बुझ्ने भाषा चाहिँ बोलेको हामी चाहिँ पाउन सक्छ। उनीहरूले बोलेको भाषा चाहिँ अहिलेको भाषा जस्तो होइन होइन तर चाहिँ त्यो चाहिँ बुझ्ने भाषा थियो भनेर हामीले यहाँ पाउन सक्छ। अहिलेको जस्तो गोलमालको भाषा चाहिँ होइन तर चाहिँ त्यो बुझिने भाषा थियो हाम्रो फर्स्ट उहाँले बताउनु भएको थियो। अनि त्यसै कारण 16 भाषाहरू पनि त्यहाँ चाहिँ बाइबलमा होइन प्रेरित 2 अध्यायमा त्यहाँ लेखेको हामी चाहिँ पाउन सक्दछौँ। त्यो चाहिँ चिन्हको रूपमा मात्रै थियो भनेर हाम्रो पास्टर बुवाले बताउनु भएको थियो होइन बताउनु भएको थियो। त्यसै कारणले यो चाहिँ जस्तै यीशु ख्रीष्टले चाहिँ 5,000 खुवाउनु भयो होइन त्यो चाहिँ एउटा चिन्हको रूपमा थियो होइन चिन्हको रूपमा थियो। जस्तै उहाँले भन्नुभएको जीवनको रोटी म नै हो अनि मलाई खाने चाहिँ भोकाउनु छैन अनि यो चाहिँ उहाँले चिन्हको रूपमा भन्दैछु भन्दै हुनुहुन्थ्यो उहाँहरू कारण उहाँमा चाहिँ सामर्थ्य छ होइन उहाँमा चाहिँ सामर्थ्य छ भनेर हामी चाहिँ पाउन सक्छौँ। त्यसै कारणले अर्को भनेको चाहिँ लाजर्सलाई उहाँले चाहिँ बौरी उठाउनु भयो मृत्युबाट होइन बौरी उठाउनु भयो त्यो एउटा चिन्हको रूपमा थियो होइन त्यो चाहिँ भन्नुभयो कि उहाँले चाहिँ पूर्ण थरी जीवन म नै हो होइन उहाँले चाहिँ भन्नुभयो कि पूर्ण थरी जीवन म नै हो भन्नुभयो। त्यस्तै हामी देख्न सक्छौँ भने मोसाको विषयमा मोसासँग चाहिँ परमेश्वर चाहिँ पोथ्रामा बोल्नु भयो होइन उहाँ चाहिँ बारम्बार आएर पोथ्रामा आएर चाहिँ परमेश्वर बोल्नुहुन्न मोसासँग होइन उहाँ चाहिँ त्यो चाहिँ चिन्हको रूपमा थियो होइन। त्यसै कारणले हरेक दिन होइन हरेक होइन परमेश्वरले गर्ने काम चाहिँ हरेक पटक चाहिँ चिन्हको रूपमा चाहिँ उहाँले दिनुहुन्न होइन उहाँले चाहिँ दिनुहुन्न भन्ने हाम्रो पास्टर बुवाले अत्यन्तै अद्भुत रूपमा हामीलाई चाहिँ बताउनु भएको चाहिँ हामी चाहिँ पाउन सक्दछौँ। अनि अर्को हामी हेरेका थियौँ कि पत्रुसले होइन प्रेरित 2 अध्यायको 14-41 खण्डबाट हामी देख्न सक्छौँ भने त्यहाँ चाहिँ प्रचार गरे होइन त्यहाँ चाहिँ पत्रुस चाहिँ त्यहाँ चाहिँ प्रवचन हामीले देख्न सक्छौँ। अनि पत्रुस चाहिँ जुन परमेश्वरलाई इन्कार गर्ने अथवा यीशु ख्रीष्टलाई इन्कार गर्ने व्यक्ति थियो होइन त हामी देख्न सक्छौँ भने उसले चाहिँ डुलुङ्गाएको हामी पाउन सक्छौँ। तर उसले यीशु ख्रीष्टलाई इन्कार गरे होइन र त्यो सँगसँगै परमेश्वर चाहिँ यीशु ख्रीष्ट त्यही व्यक्तिलाई चाहिँ यीशु ख्रीष्टले प्रयोग गर्नुहुन्छ होइन त्यही व्यक्तिले चाहिँ यीशु ख्रीष्टले प्रयोग गर्नुहुन्छ। अनि त्यसपछि त्यही व्यक्तिले जब प्रयोग गर्नुहुन्छ परमेश्वरले तब चाहिँ उहाँले प्रचार गर्ने व्यक्ति चाहिँ त्यो ठाउँमा खडा गरेको चाहिँ हामी चाहिँ पाउन सक्छौँ। त्यस्तै हामीलाई पनि परमेश्वरले होइन हामी पनि असफलता छौँ हामी पनि एउटा के छौँ असक्षम छौँ तर परमेश्वरले हामीलाई प्रयोग गर्नुहुन्छ र जुन त्यही कमजोर व्यक्तिलाई जुन प्रयोग गर्नुहुन्छ र त्यो कमजोर व्यक्तिलाई परमेश्वरले प्रयोग र असल ठाउँमा उहाँले प्रयोग गर्नुहुन्छ सुसमाचार प्रचार गर्ने चाहिँ प्रयोग गर्नुहुन्छ। अनि पत्रुसले चाहिँ सार्वजनिक रूपमा चाहिँ मानिसको बिचमा गएर चाहिँ उसले चाहिँ के गरेका छन् प्रचार गरेर हामी पाउन सक्छौँ र हामीलाई पनि परमेश्वर चाहिँ त्यो ठाउँमा खडा गर्नुहुन्छ जुन मानिसहरूसँग गएर हामी चाहिँ के गर्छौँ सुसमाचार प्रचार गर्ने काम गर्दछौँ। अनि पास्टर बुवाले हामीलाई भन्नुभएको थियो कि मण्डलीले चारवटा कुरा जान्नु अति नै महत्त्वपूर्ण छ। पहिलो कुरा भनेको यीशु ख्रीष्टको जन्म र साथै उहाँको जीवन पापरहित जीवन हो भनेर चाहिँ जान्नु अति नै महत्त्वपूर्ण छ होइन। त्यसै कारणले उहाँ यस संसारमा आउनुभयो पापरहित दोषरहित उहाँ चाहिँ आउनुभयो होइन उहाँ चाहिँ कुनै दोष लगाउनु निम्ति आउनु भएन तर तपाईँ र मेरो निम्ति उहाँ चाहिँ क्रुसमा टाङ्गिनु निम्ति चाहिँ यस संसारमा आउनुभयो र तपाईँको र मेरो निम्ति उहाँ चाहिँ क्रुसमा टाङ्गिनु भयो अनि मोड्नु भयो अनि गाडिनु भयो र तेस्रो दिनमा चाहिँ बौडी उठ्नु भयो। त्यसै कारण हामीले होइन यदि यो कुरा चारवटा कुरा जानेनौँ भने त्यो भनेको मण्डली होइन त्यो चाहिँ एउटा सम्प्रदाय भनेर हाम्रो पास्टरबाट हामीले बताउनु भएको थियो होइन त्यो चाहिँ सम्प्रदाय जस्तै हो। त्यस कारण मण्डलीले जान्नुपर्ने कुरा भनेको यीशुको जीवन मृत्यु
बौड़ी उठाए वहाँ आउनुहुन्च भन्ने कुरालाई जान्नु अति नै महत्वपूर्ण छ। यो कुरा पत्रुसले हैन प्रचार गरेको हामी चाहिँ पाउन सक्दछौ। त्यसकारण यो जब प्रचार गर्छौ भने यो चाहिँ बाइबलले सन्देश हो, यो चाहिँ परमेश्वरले दिनु भएको सन्देश हो हैन। त्यसकारणले पाउलले पनि पहिलो कुरान्थीको 15 को 1-5 हामी दिन सक्छौ, उनले चाहिँ प्रचार गरेर हामी पाउन सक्छौ। पवित्र शास्त्र मुताबिक येशु ख्रीष्ट क्रुसमा टाँगिनु भयो, पवित्र शास्त्र मुताबिक उहाँ चाहिँ क्रुसमा मर्नु भयो, गाडिनु भयो र चाहिँ तेस्रो दिनमा चाहिँ उहाँ चाहिँ बौडी उठ्नु भयो भनेको हामी चाहिँ पाउन सक्दछौँ होइन। मण्डलीको उद्देश्य के हो त होइन, दोस्रो क्लासमा हामी हेरेका थियौँ कि प्रेरित 3:41-48 हामी देख्न सक्यौँ, मण्डलीको कामको विषयमा हेरेका थियौँ। अनि 3:1-11 चाहिँ येशु ख्रीष्टको नाउँ चाहिँ येशुले चाहिँ येशु ख्रीष्टको नाउँमा चाहिँ पत्रुसले चाहिँ के गरेको र उनले चाहिँ निको पारेको हामी पाउन सक्छौँ होइन। त्यसै कारणले फेरि उनले चाहिँ सुसमाचार प्रचार गरेको हामी चाहिँ पाउन सक्छौँ। त्यसै कारण मण्डलले सुसमाचार प्रचार गर्नु र परमेश्वरको अनि परमेश्वरको चाहिँ कुरा बताउनु अति नै महत्त्वपूर्ण छ। र मण्डलले यदि सुसमाचार प्रचार गर्न भने त्यो चाहिँ एउटा राजनैतिक दल जस्तै हो होइन, त्यो चाहिँ राजनीतिक दल जस्तै हो। त्यसकारण मण्डलीको उद्देश्य हामीले जान्नु अति नै महत्त्वपूर्ण छ र मण्डलीको जिम्मेवारी भनेको चाहिँ के हो त भन्दा हामी देख्न सक्छौँ। पहिलो कुरा भनेको शिक्षा डक्ट्रिन होइन, बाइबलको शिक्षा जान्नु अति नै महत्त्वपूर्ण छ होइन। बाइबलको सत्यतामा ध्यान दिनु पढ्नु आवश्यक छ र आजको मण्डलले चाहिँ होइन समृद्धिको शिक्षा प्रचार गरेको हामी पाउन सक्छौँ होइन। समृद्धिको प्रचार गरेको र बाइबलको शिक्षा प्रचार नगरेको चाहिँ हामी चाहिँ पाउन सक्छौँ। त्यस कारण मण्डलीमा होइन बाइबलले शिक्षा चाहिँ प्रचार हुँदैन भने त्यहाँ चाहिँ मानिसहरू चाहिँ भट्किने काम गर्दछन्। तर त्यसैले मण्डली सानो भए तापनि जस्तोसँगै भए तापनि हामी चाहिँ परमेश्वरको विषयमा प्रचार गर्नु अथवा बाइबलले के भन्छ त्यो विषयमा प्रचार गर्नु अति नै महत्त्वपूर्ण छ। र अर्को कुरा भनेको चाहिँ सङ्गति होइन, कोरिनिया ग्रिकमा हामी देख्न सक्छौँ। र त्यो चाहिँ सङ्गति भनेको चाहिँ सँगै रहने होइन, सँगै रहने परमेश्वरको सँग चाहिँ भेला भएर परमेश्वरको वचनमा रहिरहने त्यो चाहिँ महत्त्वपूर्ण कुरा। र अर्को भनेको चाहिँ रोटी भाँचाइ अनि त्यसपछि प्रार्थना हामी देख्न सक्दछौँ होइन। पास्टर बुवा हामीलाई अद्भुत तरिकाले क्लासमा हामीलाई चाहिँ भन्नुभएको थियो, हुन्छ हामी प्रार्थना गर्नेछौँ, हाम्रो पास्टर बुवालाई स्वागत गर्नेछौँ। धन्यवाद छ परमेश्वर पिता, तपाईँ महान परमेश्वर, तपाईँ जीवित परमेश्वर, तपाईँ सर्वशक्तिमान पिता, तपाईँ एकमात्र प्रभु येशु ख्रीष्ट हुन्छ प्रभु। सहायता गर्नुभएको छ पिता, जुन क्लासमा हामीलाई एकसाथमा भेला गर्नुभएको छ प्रभु, तपाईँको जीवित वचन सुन्नको निम्ति प्रभु सहायता गर्नुभएको छ पिता, र सुन्ने सुनाउने तपाईँको हातमा राखेको छ पिता। पवित्र आत्मा सामर्थ्य र शक्तिद्वारा सहायता गर्नुहोस् प्रभु भन्ने प्रार्थना गर्छु। तपाईँ हाम्रो शिक्षक हुनुहोस् भन्ने प्रार्थना गर्छु पिता। धन्यवाद छ, सबै कुरा तपाईँको हातमा दिँदै माग्छु आशिष प्रभु येशु ख्रीष्टको नाममा, आमेन। हुन्छ, हाम्रो पास्टरलाई स्वागत गर्नेछौँ। जय मसे हामीले अघिल्लो क्लासमा मण्डली र सुसमाचार प्रचार, येशु ख्रीष्टले जब उहाँ जानुभयो स्वर्ग उचालेर जानुभयो, 40 दिनसम्म यहाँ रहनुभयो र स्वर्ग उचालेर जानुभयो हामी, अनि त्यसपछि जानुभन्दा अगाडि उहाँले आफ्नो चेलाहरूलाई बताउनु भएको कुरालाई ध्यान दिउँ होइन। उहाँले आफ्नो चेलाहरूलाई के भन्नुभयो, उहाँ जाँदाखेरि आफ्नो चेलाहरूलाई चाहिँ जाओ सारा संसारमा सुसमाचार प्रचार गर, र उहाँले मत्ती 16 अध्यायमा म मेरो मण्डली स्थापना गर्नेछु भन्नुभए अनुसार नै तिमीहरू जाओ र सुसमाचार प्रचार गर। जब तिमीहरू सुसमाचार प्रचार गर्छौ अनि त्यहाँ सुसमाचार प्रचार गर, तिनीहरूलाई सिकाऊ होइन, सुसमाचार सुन्नुहोस् है, सुसमाचार भनेको जहिले पनि अघि मैले चाहिँ अघिल्लो क्लासमा धेरै जोड दिएको कुरा र पत्रुसले पनि यही कुरालाई जोड दिएका थिए। सुसमाचार भनेको कस्तो भन्दाखेरि कुनै रोग लाग्यो तिमीलाई निको हुन्छ, तिमी समस्यामा पर्यो तिम्रो लागि यस्तो हुन्छ भन्नु, त्यो सुसमाचार होइन। परमेश्वरले निको पार्नुहुन्छ, त्यसमा हामी पनि दुई मत गर्दैनौँ। सुसमाचार भनेको चाहिँ येशु ख्रीष्ट किन यस संसारमा आउनुभयो, येशु ख्रीष्टले यस संसारमा के गर्नुभयो र उहाँ स्वर्ग उचालाइ जानुभयो, उहाँले के भन्नुभएको छ होइन, यी सबै कुराको चाहिँ विस्तृत कुराहरू। येशु ख्रीष्ट सारा मानिसको पापको ज्याला तिर्नको लागि आउनुभएको थियो, उहाँले त्यही अनुसार क्रुसमा मर्नुभयो र सबैले उहाँले पाप गर्नु भएन। जस्तै तपाईँलाई मैले धेरैचोटि भनेको थिएँ कि येशु ख्रीष्टको जन्म कन्याद्वारा जन्म हुनुले पनि
सुसमाचारमा उल्लेख हुनै पर्छ। कारण किनभने कन्याद्वारा जन्मेपछि मात्रै उहाँले सबै संसारको पापको ज्याला तिर्न सक्नुहुन्छ। यदि उहाँ हामी जस्तै जन्मेको भए उहाँले तिर्न सक्नुहुन्न थिएन, उहाँमा पाप थियो र पापी मानिसले पापको ज्याला तिर्न सक्दैन। जस्तै अन्धाले अन्धालाई डोडाउन सक्दैन, त्यसको लागि ऊ चाहिँ निष्खोट हुनुपर्छ। अनि लेवी 16 अध्यायमा निष्खोट बलिदानको विषयमा कुरा गरिएको छ। निष्खोट बलिदान चाहिँ उसमा खोट रहित हुनुपर्छ। त्यस कारणले यीशु ख्रीष्ट कन्याद्वारा जन्मनुको उद्देश्य के हो भन्दा उहाँ खोट रहित, उहाँले पाप गर्नु भएन, उहाँ पिताबाट मत के अरे परमेश्वर पिताबाट र आफ्नो माताबाट मात्रै जन्मिनुभयो। र त्यसपछि उहाँले आफ्नो जीवन, यो यीशु ख्रीष्टको जीवन जहिले पनि सुसमाचारमा उहाँले पाप गर्नु भएन, संसारका सबै कुराले भन्छ उहाँले पापै गर्नु भएन, तर उहाँले हाम्रो पापलाई बोकेर मर्नुभयो। त्यस कारणले उहाँले पाप नगरेको कारणले उहाँले हाम्रो पाप बोकेर मर्न सक्नुभयो। त्यस कारणले गर्दा हामीले यो उहाँको पाप रहित जीवन र त्यसपछि उहाँ मर्नुभयो, सारा संसारको पापको ज्याला तिर्नको लागि उहाँ क्रुसमा मर्नुभयो हाम्रो बलि भएर। मानिसहरूले पाप गर्छन्, बलिदानहरूलाई चलाउँछन्, त्यस कारणले यीशु ख्रीष्टले यो बलिदान गर्नुभयो र हाम्रो पापको ज्याला निष्खोट रगत बगाएर, हिब्रू 9:22 भन्छ, रगत नबगाइकन पापको ज्याला तिरिँदैन। त्यस कारणले यीशु ख्रीष्टले सबै मानिसको पापको ज्याला आफ्नो शरीरमा बोकेर मर्नुभयो र गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नु। उहाँले 3 पटक आफ्नो चेलाहरूलाई भन्छ, मलाई पक्रने छन्, मलाई मार्ने छन्, म गाडिने छु, म तेस्रो दिनमा बौरी उठ्नेछु। उहाँले आफ्नो चेलाहरूलाई घरिघरि भनिरहनु भएको, तर पनि इमाउसको बाटोमा चेलाहरूले यी कुरा बिर्से। जब पवित्र आत्मा परमेश्वरले उनीहरूलाई यो कुरा सम्झाइदिइसक्नु भएपछि उनीहरूले ओ यीशु ख्रीष्टको बारेमा देखे। त्यसपछि चाहिँ परमेश्वरले के भन्नु, जाओ सारा संसारमा जाओ र सुसमाचार प्रचार गर, मतलब मैले के गरेँ त्यो कुरा प्रचार गर, त्यसको साक्षी हो। अझ प्रेरित 1:8 तिमीहरू साक्षी हो, मेरो साक्षी मतलब म किन आएँ, मैले के गरेँ त्यो कुरा तिमीले बुझ्यौ, अब तिमी साक्षी हो, तिमी अरूलाई बताऊ, अरूलाई बुझाऊ, बुझ्नुहोस् है त्यो कुरा। त्यस कारण सुसमाचार भनेको त्यो हो। र परमेश्वरले निको पार्न सक्नुहुन्छ, परमेश्वरले आश्चर्य कर्म गर्न सक्नुहुन्छ, परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन, बाइबलले गरेको प्रतिज्ञा त्यसमा दुईमा छैन, परमेश्वरले गर्नुहुन्छ। तर सुसमाचार चाहिँ मानिसलाई पापबाट मुक्तिदान दिने परमेश्वरको योजनाको बारेमा मानिसहरूलाई प्रस्तुत गर्नु चाहिँ सुसमाचार। सुसमाचार भनेको त्यत्तिकै मैले सुसमाचार भन्दा असल खबर हो, मानिस पापी मानिसको लागि असफल खबर हो। जब ती कुराहरू भयो मण्डलीमा अनि पत्रुसले अनि सुसमाचार प्रचार गरे, जब पत्रुस पवित्र आत्मा मण्डलीको स्थापना भयो पेन्टिकोस्टको दिनमा, त्यसपछिबाट मण्डली सुरु भयो, मण्डलीको जन्म भयो र ती मण्डलीका मानिसहरूले पवित्र आत्माले भरिए र तिनीहरूले के गरे, तिनीहरूले यीशु ख्रीष्टको बारेमा सुसमाचार प्रचार गरे। पहिलो पत्रुसको प्रचारबाट 3,000 मानिसले यीशु ख्रीष्टलाई विश्वास गरे, 3,000 बाइबलमा उल्लेख गरेको कुराहरू छ उनको प्रचारले। त्यसो भएको भएर चाहिँ मण्डलीको मुख्य जिम्मेवारी सुसमाचार प्रचार गरिएन भने मण्डली मण्डली हुँदैन, त्यो अरू नै कुरा हुनसक्छ। त्यसो भएको भएर मण्डलीको पहिलो जिम्मेवारी सुसमाचार प्रचार, मण्डली निर्माणको पहिलो आधार सुसमाचार प्रचार। त्यस कारणले गर्दा हामीले यो 2 अध्यायसम्म यही कुरा हेऱ्यौँ। आज 3:3 अलिकति हेर्नेछौँ हामी, एउटा हामीले अलिकति हेरेको थियौँ अघिल्लो हप्ता, अहिले चाहिँ अलिकति त्यसलाई हेर्नेछौँ। 3:1-10 चाहिँ पत्रुस र युहन्नाले गरेको आश्चर्य कर्म याद गर्नुहोस्। उनीहरू मन्दिरमा जाँदै थिए नियमित रूपमा, जब यीशु ख्रीष्टले भन्नुभए अनुसार उनीहरू आफ्नो आराधनाको लागि मन्दिरमा जाँदै थिए, मन्दिरको ढोकामा लङ्गडो मतलब हिँड्न नसक्ने मानिसलाई ल्याएर राखिदिन्थे, किन, भिख माग्नको लागि, माग्नको लागि। अनि पत्रुस र युहन्नाले के भने, मसँग केही पनि छैन तर मसँग जे छ के छ थाहा छ, यीशु ख्रीष्ट हुनुहुन्छ, को यीशु ख्रीष्ट मसाया हुनुहुन्छ, को मसाया, सारा मानिसको पापको ज्याला तिर्ने। मतलब मान्छेको आवश्यकता एउटा छ र मान्छेले अर्को कुरा खोजिरहेको छ। सुन्नुहोस् है, आवश्यकता एउटा छ, त्यो लङ्गडो मानिसको आवश्यकता के छ, मुक्ति अनन्त जीवन परमेश्वर छ, तर उसले चाहिँ रुपियाँ पैसा आफ्नो अपाहिजको कारणले रुपियाँ पैसा मागिरहेको छ। त्यहाँ चाहिँ पत्रुस र युहन्नाले के गर्दैछन् भन्दा उसको आवश्यकता त्यो होइन,
उसको आवश्यकता हो ख्रिस्ट। ख्रिस्ट बिना ऊ मरेको छ, ख्रिस्ट बिना उसको उसले पैसा पाए पनि ऊ ख्रिस्ट बिना चाहिँ स्वर्गको नागरिक हुन सक्दैन। ख्रिस्टको कारणले गर्दाखेरि मात्रै उसले चाहिँ यी कुराहरू गर्न सक्दैन। त्यस कारणले त्यहाँ चाहिँ एउटा ऊ आश्चर्य सिकाउनु पऱ्यो, हामीसँग रुपियाँ सुन चाँदी हामीसँग छैन, हामीसँग जे छ म दिन्छु। के हो के छ के थियो उनीहरूसित? उनीहरूसित सुसमाचार थियो, उसँग उनीहरूसँग यसो ख्रिस्ट थियो, यसो ख्रिस्टको नाउँमा हिँड। त्यहाँ आश्चर्य कर्म भयो, बुर्लोको उफ्रियो हिँड्यो। उनीहरूले गरेको सामर्थ्यले होइन, त्यहाँ यसो ख्रिस्ट। र आज पनि हिब्रु 13:8 के भन्छ? यसो ख्रिस्ट हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। यसो ख्रिस्टले हिजो पनि निको पार्नुभयो, आज पनि निको पार्नुहुन्छ, र भोलि पनि निको पार्नुहुनेछ। त्यसमा दुई मत छैन, उहाँको सामर्थ्य छ। तर त्यो लङ्गडो मानिसले उसको खुट्टा ठिक हुनुभन्दा नि महत्त्वपूर्ण कुरा चाहिँ म पापी रहेछु भन्ने जानोस्। पापले मलाई चाहिँ, अधर्मले मलाई चाहिँ नरकको भागीदारी बनाएको छ। अब ख्रिस्टले मलाई अनन्त जीवन दिनुहुन्छ, यसो ख्रिस्टमा मलाई अनन्त जीवन छ भन्ने कुरा जानोस् भनेर पत्रुस र योहन्नाले आश्चर्य कर्म यसो ख्रिस्टको नाउँमा गरेका छन्। र आज यसो ख्रिस्टको नाउँमा चाहिँ जताततै सामर्थ्य छ, परमेश्वरले निको पार्नुहुन्छ। तर जति जतिपय कुराहरू अहिलेदेखि नै अहिले यो हिलिङ क्रुसेडहरू गर्छन्, यही पदहरूलाई चलाएर गर्छन्, तर उनीहरूको उद्देश्य चाहिँ खालि मानिसलाई निको पार्ने मात्रै छ। तर पत्रुस र योहन्नाको उद्देश्य चाहिँ के थियो? यिनीहरूले यसो ख्रिस्ट जीवित परमेश्वरको पुत्र मसायालाई चिनुन्, जानुन्। आज त्यो कुरा कमी भइरह्यो भने, खालि निको मात्रै पार्ने काम भयो भने, आज हामीले आश्चर्य कर्म गरिरहेका हुन्छौँ, परमेश्वरले होइन, हामीले गरिरहेका हुन्छौँ। त्यस कारणले यहाँ चाहिँ अलिकति हामी आश्चर्य कर्मको बारेमा अलिकति म तपाईँहरूको अगाडि बताउँछु। आश्चर्य कर्म के हो? अहिले पनि परमेश्वरले आश्चर्य कर्म गर्नुहुन्छ। पास्टर स्यालरले एकचोटि उहाँ पहिलो मिसनरी यात्रा जाँदा एउटा पेन्टिङ बनाउनु भयो, र उहाँले त्यहाँ के लेख्नु भने, परमेश्वरले बियरलाई परिवर्तन गरेर फर्निचर बनाउन सक्नुहुन्छ, आश्चर्य कर्म गर्न सक्नुहुन्छ। वा बियरलाई कसरी फर्निचर बनाउन सक्नु? अहिले पनि बनाउन सक्नुहुन्छ, अहिले पनि उहाँको सामर्थ्य छ भनेर प्रचार गर्नु। धेरै मानिसले त्यो पेन्टिङलाई हेर्न आए, त्यो हेरे कसरी? अनि उहाँले भन्नुभयो, सुन्नुहोस्, परमेश्वरले बियरलाई, बियर भनेको रक्सीलाई परिवर्तन गरेर वासिङ मेसिन बनाउन सक्नुहुन्छ। वा याद गर्नुहोस् होइन, त्यसले चाहिँ फर्निचर बनाउन सक्नुहुन्छ, यी कुरा गर्न सक्नुहुन्छ। अनि त्यसपछिबाट अनि उहाँले बताउनु भयो कि एउटा मानिसले दिनमा रक्सी खान्छ होइन, 10 भनौँ ल सपोज उदाहरणको लागि, केही न केही भए पनि एउटा रक्सी खाने मान्छेले 1000 रुपियाँको रक्सी खान्छ दिनमा। महिनामा कति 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 हजारको रक्सी खान्छ? 30,000को। वर्षमा कति गरी खान्छ? 360,000। 360,000 रुपियाँ रक्सी खाएन भने जोग्यो, त्यो पैसाले फर्निचर आयो क्या आएन, वासिङ मेसिन आयो क्या आएन, आयो नि होइन। त्यस कारणले परमेश्वरसँग त्यो सामर्थ्य छ, अहिले पनि परमेश्वरले गर्न सक्नुहुन्छ। म रक्सी खान छोड्ने छु, म रक्सी खान्न, किनकि मैले यसो ख्रिस्टलाई विश्वास गरेछु, मैले मुक्ति पाएको छु, मसँग सन्तुष्टि छ, मसँग यसो ख्रिस्ट छ। त्यस कारणले मैले भन्नु खोजेको कुरा, आश्चर्य कर्म परमेश्वरले अहिले पनि गर्नुहुन्छ। तर त्यसलाई तपाईँले बुझ्ने, आश्चर्य कर्मको उद्देश्यलाई बुझौँ है हामीले अलिकति। म तपाईँलाई आश्चर्य कर्म के हो र यो किन आवश्यक छ मण्डलीमा, मण्डलीमा आश्चर्य कर्मको अहिले धेरै कुराहरू गर्दा मान्छेहरूले धेरै नकारात्मक सोचहरू बाइबलभन्दा विरुद्ध गरेर चाहिँ मानिसहरूलाई भरमाइरहेका छन्। हामी चाहिँ त्यो भरमाउने मानिसहरू होइनौँ, मानिसलाई सहायता गर्ने मानिस हौँ। हलो नि, अब तपाईँले हामी दुई खण्डमा हेर्छौँ, पहिलो खण्ड 1-10 आश्चर्य कर्म र सुसमाचार प्रचार, आश्चर्य कर्म र सुसमाचार प्रचार। पहिलो कुरा 1:1-10 आश्चर्य कर्मले सुसमाचार प्रचार भएन भने त्यो आश्चर्य कर्म आश्चर्य कर्म हुँदैन। शैतानले पनि आश्चर्य कर्म गर्छ, थाहा छ तपाईँलाई, मिश्रमा जादुगरहरूले पनि त्यो के अरे मोसाले हारुनले बोसार हारुनले गरेको कुराहरू गर्न सकेका थिए। त्यस कारणले गर्दा त्यो आश्चर्य कर्म, त्यहाँ चाहिँ सुसमाचार बिनाको आश्चर्य कर्म भयो भने त्यसको केही पनि औचित्य छैन। परमेश्वरलाई चिनाउने कुरा बाहेकको आश्चर्य कर्मको केही पनि औचित्य छैन।
त्यसकारणले आश्चर्य कर्म के हो हामी पहिलो हेर्ने भयो त बाइबलमा हामी आश्चर्य कर्मको समयहरू पाउँदछौँ हेर्नुहोस् है आश्चर्य कर्म बाइबलभरि सबै ठाउँमा आश्चर्य कर्म भएका छन् यसका समयहरू छन् समयहरूमा आश्चर्य कर्म भएका छन् विशेष उद्देश्यको लागि आश्चर्य कर्म भएको छ जुनै पनि बेलाको लागि आश्चर्य कर्म जतिखेर पहिला त्यतिखेर आश्चर्य कर्म गर्नुभएको छैन परमेश्वरले मोसासँग जलिरहेको पोथ्रामा बोल्नुभयो होइन त्यसको उद्देश्य राखेर बोल्नु त्यतिकै बोल्नु भएन परमेश्वरले मोसालाई इजरायलीहरूलाई लाँदाखेरि लाल समुद्र दुई भाग बनाउनको लागि गर्नुभयो उद्देश्य छ त्यत्तिकै दुई भाग बनाउनु अनि जति पनि चालचोटि अब दुई भाग बनाउने जतिचोटि दुई भाग बनाउने काम गर्नु भएन त्यहाँ एउटा उद्देश्य राखेर गर्नुभएको थियो त्यस कारणले आज हाम्रो जीवनमा पनि परमेश्वरले गर्नुभएको आश्चर्य कर्मको उद्देश्य छ त्यो कुरालाई बुझ्नु आवश्यक छ अब प्रस्थानको पहिलो आश्चर्यको प्रस्थानको पुस्तकमा हामी मोसाद्वारा भएको आश्चर्य कर्म देख्छौँ होइन मोसाले थुप्रै आश्चर्य कर्महरू गरे प्रस्थानको पुस्तकमा हामीले देख्न सक्छौँ त्यस कारणले पहिलो के अरे त्यसको उद्देश्य थियो पहिला म अहिले कतिचोटि भयो भने चाहिँ अनि त्यसपछि उद्देश्य पछि बताउँछु अहिले चाहिँ तपाईँले भनौँ त्यो ठाउँमा त्यो समयमा मोसाको समयमा परमेश्वरले मोसाद्वारा आश्चर्य कर्म गराउनु भयो किन थाहा छ उनीहरूले परमेश्वरलाई चिनुन् परमेश्वरको उद्देश्यलाई जानुन् परमेश्वरको योजनालाई जानुन् भनेर आश्चर्य कर्म गर्नु मोसाद्वारा दोस्रो एलिया र एलिसाद्वारा पहिलो र दोस्रो राजामा भविष्यवक्ताको समयमा एलिया र एलिसाद्वारा हामीले थुप्रै आश्चर्य कर्महरू देख्न सक्छौँ होइन त्यो पनि परमेश्वरलाई चिनाउनको लागि सुन्नुहोस् है परमेश्वरलाई मानिसले चिनुन् भन्नको लागि आश्चर्य कर्म गर्यो त्यसपछि ख्रिस्टको समयमा यसु ख्रिस्टद्वारा यसु ख्रिस्टले थुप्रै आश्चर्य कर्म गर्नुभयो यसु ख्रिस्टद्वारा यसको उद्देश्य के थियो भन्दाखेरि मानिसहरूले ख्रिस्ट मसायाले मात्रै आश्चर्य कर्म गर्न सक्नुहुन्छ भन्ने कुरा मानिसले जानुन् भनेर गर्नुभएको थियो र तेस्रो चौथो आश्चर्य कर्म कहिले भएको थियो यही प्रेरितको पुस्तकमा प्रेरित र मोस प्रेरित र अगमवक्ताहरूद्वारा प्रेरित र प्रभुका चेलाहरूद्वारा चाहिँ आश्चर्य कर्म भएको थियो र त्यही प्रेरित यी पत्रोस र योहन्नाले पहिलो आश्चर्य कर्म त्यहाँ गरेका थिए होइन पहिलो भने मतलब त्यो यसो ख्रिस्ट उचालेपछिको पहिलो यसो ख्रिस्टहरूको गइसकेपछिको पहिलो आश्चर्य कर्म चाहिँ उनीहरूले त्यहाँ गरेका थिए नि यी आश्चर्य कर्महरूको चाहिँ उद्देश्य छ बिना उद्देश्य परमेश्वरले बाइबलमा राख्नु भएन यी आश्चर्य कर्म उद्देश्य के थियो भन्दा पहिलो कुरा सुन्नुहोस् है यसलाई ध्यान दिएर सुन्नुहोस् यो सबै आश्चर्य चारवटै समयका आश्चर्य कर्मको उद्देश्य चाहिँ के थियो भन्दाखेरि आश्चर्य कर्मको उद्देश्य परमेश्वरको मानिसलाई परमेश्वर चिनाउन सुन्नुहोस् है त्यो आश्चर्य कर्मको उद्देश्य मानिसले परमेश्वरको सामर्थ्यलाई शक्तिलाई जान्नको लागि कहिलेकाहीँ धेरै मान्छे परमेश्वरले मलाई यो वरदान दिनुभएको छ आश्चर्य कर्म गर्ने निको पार्ने वरदान दिनुभएको छ भनेर म परमेश्वरलाई चिनाउनु सट्टा म आफै चिनिन्छु हो फलानु ठाउँको फलानु मान्छे चाहिँ हो यो होइन यसो ख्रिस्टलाई छोपिन्छ यसो ख्रिस्टलाई चिनाउन सक्दैनौँ हामी हाम्रो उद्देश्य चाहिँ त्यो आश्चर्य कर्मले परमेश्वर वा यसु ख्रिस्टलाई चिनाउनु हो मानिसलाई मानिसले परमेश्वरलाई चिनेका छैनन् त्यस कारणले उहाँलाई चिनाउने काम चाहिँ हामीले गराउनुपर्छ पहिलो कुरो हाम्रो आश्चर्य कर्मको उद्देश्य सुन्नुहोस् है आज पनि परमेश्वरले आश्चर्य कर्म गर्न सक्नुहुन्छ आज पनि परमेश्वरले निको पार्न सक्नुहुन्छ त्यसको उद्देश्य चाहिँ हामीले परमेश्वरलाई चिनाउनु म चिनिनु होइन मेरो नाउँ उचालिनु होइन मेरो नाउँ जान्नु होइन दोस्रो कुरा परमेश्वरको शक्तिको अलौकिकता प्रदर्शन गर्नु यो चाहिँ मेरो शक्तिबाट होइन मैले गरेको कार्यबाट होइन उहाँले गर्नुभएको कार्यले परमेश्वरको शक्तिको अलौकिकता वाउ परमेश्वर सामर्थ्य परमेश्वरले सबै कुरा गर्न सक्नुहुन्छ भन्ने कुराहरू प्रस्तुत गर्नु त्यो कुरालाई प्रस्तुत गर्नु चाहिँ हाम्रो कार्य हो त्यस कारणले गर्दाखेरि आश्चर्य कर्मको कार्य चाहिँ के हो उहाँको अलौकिकता परमेश्वर अलौकिक परमेश्वर हुनुहुन्छ परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन परमेश्वर सामर्थ्यवान परमेश्वर हुन्छ भन्ने मानिसहरूलाई चिनाउनको लागि आश्चर्य कर्म थियो तेस्रो कुरा चाहिँ परमेश्वरको वचनलाई प्रमाणित गर्नु जस्तो यीशु ख्रीष्टले मैले भन्दा ठुला ठुला काम तिमीहरूले गरेका छौ बाइबल गर्नेछौ बाइबलमा तिमीहरूलाई त्यो सामर्थ्य दिनेछ भनेर बाइबलका कुराहरू प्रमाणित गर्नको मतलब अब यीशु ख्रीष्ट साँच्चै परमेश्वर हुनुहुन्छ बाइबलले जसरी यीशु ख्रीष्टलाई भनेको छ ती कुरा प्रमाणित गर्न आश्चर्य कर्महरू
र फिलिङहरू परमेश्वरले गर्नुहुन्छ। र चौथो कुरा चाहिँ परमेश्वरको समाचार वाहकलाई निश्चयता गर्नु। मतलब अब आज हाम्रो बिचमा 66 पुस्तक छ, अब अहिले आज पनि मसँग बोल्नुभयो, आज पनि मलाई बताउनु भयो भनेर हो, म आजसँग रातभरि सपनामा परमेश्वर आएर बोल्नुभयो, मलाई यस्तो गर्नुभयो, होइन। अब त्यसपछि त्यस कारणले कतिपय कुराहरू चाहिँ बाइबलमा यस्ता कुराहरू पनि छन् जुन कुरा चाहिँ परमेश्वरको वचन हो भनेर प्रमाणित गर्नको लागि यो 66 पुस्तक मात्रै अब प्रमाणित हो। अब परमेश्वरले अहिले पनि हामीलाई के भन्छ त्यो प्रेरित गर्नुहुन्न, परमेश्वरले हामीलाई फेरि धेरै कुराहरूले गर्नुहुन्न र हामी बाइबल थप्दै जाने, अहिले केही मान्छेहरूले यस्ता कुराहरू पनि गर्दैछन्। त्यस कारणले यस्ता कुराहरूमा प्रमाणित गर्नुको मतलब परमेश्वरको यो आश्चर्य कर्मले चाहिँ परमेश्वरको यो वचनलाई चाहिँ सुसमाचार वाहकलाई चाहिँ परमेश्वरले पठाउनु भएको कुरालाई प्रमाणित गर्नको लागि आश्चर्य कर्महरू भएको छ। त्यसैले आश्चर्य यसको चाहिँ अब त्यसपछि अब हामी हेरौँ यसुको आश्चर्य कर्मको उद्देश्य के थियो। सुन्नुहोस् है, यसुको आश्चर्य कर्मले चाहिँ के देखाउँछ, सुन्नुहोस् अघि हामीले भने जस्तै यसुको आश्चर्य कर्मले चाहिँ के देखाउँछ भने यसु नै मसीह हुनु भने हुनुहुन्छ भनेर प्रमाणित गर्छ। यसु नै मसीह हुनुहुन्छ भनेर उहाँको आशा, मसीहले मात्रै मानिसलाई मृत्युबाट बौरी उठाउन सक्छ, मसीहले मात्रै मानिसलाई छुटकारा दिन सक्छ भनेर प्रमाणित गर्नको लागि योहन्ना 20:31-31 पदले यहाँ स्पष्ट रूपमा योहन्नाले यी कुराहरू बताउँछन्। यसलाई म तपाईँहरूको अगाडि पढेर सुनाउँदैछु, यसलाई ध्यान दिनुहोस् होइन, लेख्नुहोस् अनि तपाईँले ध्यान दिनुहोस्, सुन्नुहोस् यहाँ के भनेछ। अनि साँच्चै येशूले आफ्ना चेलाहरूको सामु अरू धेरै चिन्हहरू देखाउनु भयो जो यस पुस्तकमा लेखेका छैनन्। अझ यस पुस्तकमा नलेखेका धेरै चिन्हहरू परमेश्वरले गर्नुभयो तर यो पुस्तकमा लेखेका छैनन्, तर येशू नै परमेश्वरको पुत्र ख्रिस्ट हुनुहुन्छ भने तिमीले विश्वास गर्न सक र विश्वास गरेर तिमीले उहाँको नामद्वारा जीवन पाओ भनेर यी चाहिँ लेखेका छन्। जुन चिन्ह र आश्चर्य कर्म किन लेखेका छन् भन्दा तिमीहरूले चाहिँ ओ त्यो आश्चर्य कर्मद्वारा येशू ख्रिस्टलाई चिन, उहाँ नै मसीहा हुनुहुन्छ, उहाँ नै उद्धारकर्ता हुनुहुन्छ, उहाँ नै सृष्टिकर्ता हुनुहुन्छ भनेर चिन भनेर चाहिँ यो चिन्ह र आश्चर्य कर्म येशूले गर्नुभएको कुराहरूको लागि। दोस्रो कुरा, परमेश्वरको महिमालाई चिनाउने काम गर्यो। याद गर्नुहोस् त योहन्ना 11:38-44 जब लाजरसलाई येशू ख्रीष्टले बौरी उठाउनु भयो त्यसपछि उहाँले के भन्नुभयो परमेश्वरको महिमा गर्ने कुरामा, उनले भन्नु यो सामर्थ्य परमेश्वरमा मात्रै छ, परमेश्वरले गर्न सक्नुहुन्छ होइन। यो कुरालाई उनले ध्यान दिनको लागि यहाँ त्यही कुरा बताएका छन्, म तपाईँलाई बताउँछु। सुन्नुहोस् 38-44 सुन्नुहोस् यहाँ के बताउँदैछन् भने, यसकारण येशू फेरि आफूभित्र पीडित हुँदै चियानमा आउनुभयो र त्यो गुफामा थियो अनि त्यसमाथि एउटा ढुङ्गा राखेको थियो। येशूले भन्नुभयो यो ढुङ्गा हटाओ। मर्नेको दिदी मार्थाले उहाँलाई भनिन्, प्रभु यस बेला त गनाइसकेको छ किनकि ऊ मरेको 4 भइसक्यो। येशूले तिनलाई भन्नुभयो तिमीले विश्वास गर्यो भने तिमीले परमेश्वरको महिमा देख्नेछौ, परमेश्वरको महिमा देख्नेछौ। त्यस कारणले यहाँ उनले के भन्छ देख्नेछौ, येशूले भन्नुहुन्छ भने मैले के तिमीलाई भनिन र। त्यस कारणले येशू ख्रीष्टले जहिले पनि आश्चर्य कर्मले परमेश्वरको महिमा गर्ने कुरा गर्नु, मतलब परमेश्वर मात्रै महिमाका योग्य हुनुहुन्छ, म जुन उद्देश्यले परमेश्वरले पठाउनु भयो त्यो उद्देश्य पुरा गर्न आएको हो भनेर उहाँले त्यो कुरा गर्नु। तेस्रो कुरा चाहिँ परमेश्वर हुनुहुन्छ भनेर प्रमाणित गर्यो होइन, परमेश्वर साँच्चै हुनुहुन्छ भनेर प्रमाणित गर्ने काम नि आश्चर्य कर्म गर्यो। जस्तै योहन्ना 9:30-33 यहाँ देख्न सकिन्छ के भन्दाखेरि, जन्मेको अन्धलाई निको पारेको कुराले यहाँ देख्न सकिन्छ। त्यस मानिसले जवाब दिएर तिनीहरूलाई भन्यो, किन यसैमा त अचम्मको कुरा छ, उहाँ कहाँ बाटोको हुनुहुन्छ तपाईँहरू जान्नुहुन्न, तरै पनि उहाँले मेरो आँखा खोलिदिनु भएको छ। तर हामीलाई थाहा छ परमेश्वर पापीहरूको सुन्नुहुन्न, तर कसैले परमेश्वरको डर मान्छ र उहाँको इच्छा पालन गर्छ भने उहाँले उसको सुन्नुहुन्छ। जन्मेको अन्धाको आँखा कसैले खोलिदियो भन्ने कुरा संसारको सुरुदेखि नै यसो सुनिएको छैन। यी मानिसले परमेश्वरबाट नहुनु भएको भए उहाँले फेरि पनि गर्न सक्नु हुने थिएन। मतलब उनले के गर्यो भने परमेश्वर तर्फबाट भएको कुरालाई के गर्यो विश्वास गर्ने, मानिस के अरे परमेश्वर हुनुहुन्छ भनेर प्रमाणित गर्ने काम चाहिँ येशू ख्रीष्टले त्यो जन्मेको अन्धालाई आँखा दिँदा प्रस्तुत गर्नुभयो। त्यस कारणले यो महत्त्वपूर्ण कुरा छ, यसलाई ध्यान दिनु आवश्यक। र चौथो कुरा, मानिसलाई ख्रिस्टमा विश्वास गर्ने परिस्थितिको सृजना गर्ने। योहन्ना 11:45 लाजरस
लाई बौरी उठाएपछि धेरै मानिसहरूले परमेश्वरलाई विश्वास गरे, ख्रिस्टमा विश्वास गर्ने परिस्थितिको सृजना भयो। त्यसै गरी हामीले पनि गरेका आश्चर्य कर्महरू, चिन्हहरू, चमत्कारहरू येशु ख्रिस्टद्वारा गर्न सक्छौँ, येशु ख्रिस्टले आज पनि गर्न सक्नुहुन्छ, तर तीद्वारा मानिसहरूले परमेश्वरलाई चिनन्। आमेन। परमेश्वरलाई चिनन्, सारा सृष्टिका मालिकलाई चिनन्। त्यस कारणले त्यो महत्त्वपूर्ण कुरा थियो। प्रेरितले गरेको आश्चर्य कर्मले पनि यही कुराहरूद्वारा ख्रिस्ट नै परमेश्वर हुनुहुन्छ भनेर, उहाँमा नै पाप क्षमाको सामर्थ्य छ भनेर पत्रुस र युहन्नाले त्यो लङ्गडो मानिसलाई भन्ने चिनाउन चाहे। त्यस कारणले हाम्रो उद्देश्य पनि, आज कोही मान्छे बिरामी भयो अनि हामी प्रार्थना गर्न गयौँ अनि उसलाई निको पार्यौँ, त्यहाँ केही पनि कुरा होइन। हामीले त्यहाँ भन्नु सक्नु पऱ्यो कि येशु ख्रिस्ट लङ्गडो मानिसलाई निको पार्न मात्रै, एउटा क्यान्सर लागेको रोगीलाई बिरामी निको पार्न मात्रै आउनु भएन, उसलाई स्वर्ग लानको लागि क्रुसमा मर्नुभएको हो। त्यस कारणले यो कुरा चाहिँ कुनै पनि हालतमा हामीले मानिसहरूलाई ख्रिस्ट चिनाउने काम चाहिँ कुनै पनि कुरामा हामीले गर्न सक्यौँ भने त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। त्यो गरेनौँ भने त्यसले केही पनि फाइदा गर्दैन। त्यो चाहिँ फाइदा बिना पानीलाई मथे जस्तै हो। पानीलाई मथलेर केही पनि फाइदा हुँदैन। घिउ निस्किन्छ पानीलाई जतिसुकै मथमा, ए मथीको मथे गर्नुहोस्, तर मही र दुधलाई मथल्नु हो भने अवश्य पनि घिउ निस्किन्छ। त्यस कारणले हामीले पानीमा मात्रै येशु ख्रिस्टलाई ल्यायौँ भने हामीले त्यहाँ पक्कै पनि एउटा अचम्मको कुरा हुन्छ। तर हामीले नै मात्र गऱ्यौँ भने त्यहाँ केही पनि हुँदैन। येशु ख्रिस्टलाई ल्याएनौँ भने पानी त्यसले केही पनि गर्न सक्दैन। त्यस कारणले यो कुरालाई ध्यान दिनुहोस् होइन। अनि ख्रिस्ट परमेश्वर हुनुहुन्छ भनेर, पाप क्षमा गर्न सक्नुहुन्छ र उहाँ पवित्र परमेश्वर हुनुहुन्छ भनेर मानिसहरूले जानुन् भन्ने थियो। उनीहरू पत्रुस र योनाले यही उद्देश्यले गरेका थिए र उनीहरू सुन्नुहोस् है, उनीहरूको केही कुरा हामी हेरौँ। उनीहरू आराधना गर्न गएका थिए, मतलब क्रिस्चियन जीवनको महत्त्वपूर्ण कुरा, चेलाहरूको महत्त्वपूर्ण कुरा, परमेश्वरको महत्त्व, जनको महत्त्वपूर्ण कुरा, जहिले पनि आराधना गर्नु जानु, यो चाहिँ महत्त्व। यसबाट सिक्ने केही शिक्षाहरू म बताउँछु। भिखारीले उसको सबभन्दा ठुलो आवश्यकता पैसा ठानेको थियो। उसले त्यो लङ्गडो थियो, पैसा ठानेको थियो, पैसाभन्दा केही पनि देख्थ्यो। अहिले केही मान्छेहरूले पनि यही कुरा सोध्छन्, समृद्धि, हिलिङ होइन, योभन्दा ठुलो समथिङ अर्कै छ, मानिसको आवश्यकता अर्कै छ, यसलाई जान्नु आवश्यकता। त्यस कारणले अहिले संसारमा, हाम्रो नेपालमा तपाईँले 90% मान्छेहरूले यही सोचेका छन्, चङ्गाई, समृद्धि, यही कुरा त चाहेका छन्। त्यस कारणले हामीले येशु ख्रिस्टलाई प्रस्तुत गर्नुपर्छ होइन। त्यसै पत्रुस र योनाले पनि त्यो मानिस जस्तै अन्य मानिसहरू पनि उनीहरूको आवश्यकता अरू होइन भन्ने कुरा उनीहरूले पनि थाहा थियो। त्यस कारणले अरूलाई पनि देखाउनको लागि, अरू यो लङ्गडोलाई मात्र होइन, त्यहाँ कसैले ल्याएर राखिदिएको थियो, त्यसपछि अरू धेरै मान्छेले पनि त्यो लङ्गडोको आवश्यकता पैसै हो, हाम्रो आवश्यकता पैसै हो भने सम्झन्थे। अनि त्यसपछिबाट यता हेरको मतलब चाहिँ परमेश्वरको तर्फ ध्यान दिए। उनीहरूले यता हेर है मतलब परमेश्वरको मतलब ध्यान दिए। थाहा छ योहन्ना बप्तिस्मा दिने योहन्नाले के गरे, हेर संसारको पाप उठाएर लाने परमेश्वरको थुमा, याद गर्छु। उनीसँग बप्तिस्मा लिन मानिसहरू थुप्रै आइरहेका थिए, उनलाई सबै मानिसले आदर गर्थे, तर उनले के देखाए थाहा छ, बप्तिस्मा दिने योहन्नालाई देखाए, किनभने योहन्नाले येशु ख्रिस्टलाई देखाए। आज हामी प्रति आकर्षित हुने मान्छेहरूले, योहन्ना र पत्रुस र योहन्नासँग आकर्षित हुने मानिसले कसलाई देखाए, उनीहरूले यतातिर हेरेको मतलब मलाई हामीलाई होइन, हामीसँग भएको ख्रिस्टलाई, हामीसँग भएको परमेश्वरलाई, याद गर्नुहोस्। यो कुरालाई ध्यान दिनुहोस् होइन। अनि हामीले पनि मानिसहरूलाई जो ध्यान परमेश्वरतर्फ खिच्नुपर्छ, त्यो रोगतिर होइन, बिमारतिर होइन, उसको समस्यातिर होइन, ए यतातिर हेर, बाइबलतिर हेर, ख्रिस्टतिर हेर, मसीहतिर हेर, जसले सबै कुरा गर्न सक्नुहुन्छ, जसले सबै कुरा गर्ने सामर्थ्य छ। अनि तर उनीहरूले त्यसलाई पैसा होइन, त्यसको आवश्यकता ख्रिस्ट मसियो थियो भनेर सरल सुसमाचार सुनाए, एकदम साधारण शुद्ध। तिम्रो आवश्यकता खुट्टा होइन, तिम्रो आवश्यकता ख्रिस्ट, तिम्रो आवश्यकता पैसा होइन, तिम्रो आवश्यकता ख्रिस्ट, तिम्रो आवश्यकता अरू चिज होइन, तिम्रो आवश्यकता ख्रिस्ट भनेर देखाए। अनि परिणामस्वरूप ऊ चङ्गाई भयो र ऊ आफ्नो खाँचो बुझ्यो र ऊ हिँड्यो, आफ्नो आवश्यकता बुझ्यो र ऊ हिँड्यो। थाहा छ ऊ परमेश्वर उनीहरूको यो प्रेरितहरूको पछि पछि हिँडेको देख्छौँ हामी, किन उसले आवश्यकता चाहिँ उसले बुझ्यो। त्यस कारणले गर्दा हामी क्रिस्चियन जीवनमा पनि यही किसिमको कुरा हो, मानिसहरूको आवश्यकता छ र हामीले ख्रिस्टलाई चिनाउनु। यसै प्रकारले मानिसहरूको विभिन्न खाँचोहरू आवश्यकता छ, ती आवश्यकताको महत्त्वपूर्ण समाधान ख्रिस्ट
अनुग्रह परमेश्वर प्रेम मुक्ति भन्ने कुरा आज हामीले प्रचार गर्नु आवश्यक छ। हामीले पनि ख्रिस्ट हुनुहुन्छ सबै कुराको समाधान, ख्रिस्ट हुनुहुन्छ सबै कुराको समाधान, मसाया हुनुहुन्छ सबै कुराको समाधान, अनुग्रह हो सबै कुराको समाधान, प्रेम हो परमेश्वरको प्रेम हो सबै कुराको समाधान, र परमेश्वरले यसो ख्रिस्टले क्रुसमा बगाएको रगत हो सबै कुराको समाधान। त्यस कारणले आज हामीले मानिसहरूलाई यी कुराहरू देखाउन आवश्यक छ। त्यस कारण परमेश्वरमा अहिले पनि आश्चर्य गर्नुहुन्छ, त्यसबाट मानिसहरूले ख्रिस्टलाई चिन्न सकुन्। कसलाई? ख्रिस्टलाई चिन्न सकुन्। त्यसपछि अर्को खण्डमा 3:11-26 चाहिँ फेरि पत्रुस र योहन्नाले अर्को पत्रुसले चाहिँ सुसमाचार ओपन एयर प्रिचिङ गरेको छ, खुल्ला सुसमाचार प्रचार गरेको। याद गर्नुहोस्, यो चाहिँ क्रिस्चियन जीवनको लागि महत्त्वपूर्ण कुरा हो, सुसमाचार प्रचार गर्नु। हेर्नुहोस् है, बाइबलभरि हामीले देख्छौँ यही कुराहरू देख्छौँ। त्यहाँ सुसमाचार प्रस्तुत गर्छन् तिनीहरूका, उनले के बताउन, मानिस जन्मदै पापी छ, हरेक मानिस संसारमा जन्मिन्छ त्यो पापी छ, पापको ज्याला मृत्यु हो। मतलब त्यहाँ पाप प्रस्तुत गर्दैछन् होइन, पाप प्रदेश 6:23 रोमी 6:23 भन्छ पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान ख्रिस्ट यीशुमा अनन्त जीवन हो। मतलब सुसमाचारका यी कुराहरू, त्यसै गरी यीशु ख्रिस्ट पापको सट्टामा अनन्त जीवन दिन क्रुसमा मर्नुभयो। प्रेरित 4:12 के भन्छ भने यीशु ख्रिस्टद्वारा बाहेक कसैमा मुक्ति छैन, मात्रै ख्रिस्टमा मुक्ति छ, ख्रिस्टले मात्रै सबैको पापको ज्याला तिर्न क्रुसमा मर्नुभयो, यसो ख्रिस्टले मात्रै सबैलाई सबैको पापको ज्याला तिरेर उहाँले पापबाट मानिसलाई छुटकारा गर्न सक्नुहुन्छ होइन। अनि 1 योहन्ना 5:11 के भन्छ भने सबै कुराहरू यदि परमेश्वरको पुत्र यसो ख्रिस्टको बारेमा बताएको कुरा बाहेक अर्को कुरा यहाँ केही छैन। सुन्नुहोस् है, 5:12 के भन्छ, जससँग पुत्र हुनुहुन्छ उसित जीवन छ, जससँग परमेश्वरको पुत्र हुनुहुन्छ उसँग जीवन छैन। याद गर्नुहोस्, यहाँ जीवन र मृत्युको कुरा उनले प्रस्तुत गर्दैछ। त्यस कारणले आज हाम्रो सुसमाचार प्रचारको सेवक आए, जब हामी जीवन र पापको ज्याला मृत्यु हो र परमेश्वरको अनुग्रहको वरदान ख्रिस्ट येशूमा अनन्त जीवन हो, यो दुईवटा कुरा महत्त्वपूर्ण कुरा छ। त्यस कारणले कुनै मानिसलाई तपाईँले सुसमाचार प्रचार गर्नुहुन्छ भने खालि त्यो प्रेरित 1:1-10 मात्रै दससम्म जस्तै पत्रुस र योहन्नाले गरे जस्तै हामीले पनि सुसमाचार प्रचार गर्ने कुरामा अगाडि बढाउनु आवश्यक छ। त्यसले यसलाई ध्यान दिनुहोस् होइन, पुरानो स्वभावको सट्टामा उहाँले नयाँ सृष्टि 2 कोरिन्थी 5:17 हामीसँग पुरानो पापी स्वभाव थियो, उहाँले त्यो पापी स्वभावलाई क्रुसमा गएर खत्तम गर्नुभयो र हामीलाई बौरी उठाउनु भयो र नयाँ स्वरूपमा नयाँ सृष्टि बनाउनु भएको छ। 2 कोरिन्थी 5:17 पदमा त्यही भन्छ, तिमीहरू नयाँ भएका छौको मतलब तिमीहरूको पाप सेवा भएको छ, तिमीहरू ख्रिस्टमा अब नयाँ सृष्टि हो, अब ख्रिस्टमा तिमी नयाँ भएका छौ, अब ख्रिस्टमा तिमीहरू नयाँ भएका छौ। एउटा मानिस जसले यीशु ख्रिस्टलाई विश्वास गर्छ ऊ नयाँ सृष्टि हो, उसको सम्पूर्ण कुराहरू नयाँ हुन्छ, पूर्ण रूपमा ऊ परिवर्तित हुन्छ, पूर्ण रूपमा परमेश्वरले उसलाई परिवर्तन गर्नुहुन्छ। त्यस कारणले गर्दा हामी ती पुरानो पापी स्वभाव होइन, हामीसँग नयाँ सृष्टि छ, नयाँ सृष्टि छ होइन स्वभाव। अनि पापको सट्टामा धार्मिकता 2 कोरिन्थी 5:21 परमेश्वरले पापै नजान्ने हुनेलाई हाम्रो लागि के गर्नुभयो, पाप बनाउनु भयो। पापै नजान्ने हुनेलाई किन पाप बनाउनु भयो, उहाँसँग पाप थिएन तर उहाँले हाम्रो पापलाई बोक्नुभयो, उहाँ गाडिनुभयो र उहाँ मर्नुभयो र उहाँ बौरी उठ्नुभयो। त्यस कारणले गर्दाखेरि हाम्रो सट्टामा एक्सचेन्ज भएको छ, उहाँको धार्मिकता हामीलाई दिनुभयो, हाम्रो पाप उहाँले लिनुभयो, साट्नु भएको छ। त्यसो कारणले गर्दाखेरि हामीले चाहिँ सुसमाचार प्रचारमा परमेश्वरको पत्रुस र योहन्नाले यी कुराहरूलाई प्रस्तुत गर्न सके, यी कुराहरूलाई देखाउन सके, यी कुराहरूलाई बताउन सके, यी कुराहरूको बारेमा प्रस्तुत गर्न सके। त्यस कारणले हामीले जहिले पनि सुसमाचार प्रचारको सेवकाईलाई ध्यान दिने हो भने जसरी पत्रुस र योहन्नाले गरे, उनीहरूले यीशु ख्रिस्ट मानिसको आवश्यकता जहिले पनि हामीले दर्शाउनु आवश्यक छ। जो मानिस जसले पनि जस्तै कि मानिस पापी छ, पापको ज्याला मृत्यु हो, पापको ज्याला नरक हो,
पापी मानिस नरक जान्छ र उसको पाप चाहिँ त्यतिकै क्षमा हुँदैन। त्यसै कारण परमेश्वरले येशु ख्रीष्टलाई यस संसारमा पठाउनु भयो। परमेश्वरले यस संसारमा येशु ख्रीष्ट आउनुभयो पाप रहित भएर र सबैको पापलाई आफ्नो शरीरमा बोकेर मर्नको लागि आउनुभयो। उहाँले हाम्रो पाप उहाँले लिनुभयो, उहाँको धार्मिकता हामीलाई दिनुभयो। त्यस कारणले आज अहिले हामी धर्मी भएका छौँ उहाँको कारणले। त्यसले गर्दाखेरि चाहिँ हामीले पनि जुनै परिस्थितिमा सुसमाचार प्रचार गर्नु आवश्यक छ, जुनै पनि परिस्थितिमा। अहिले मानिसहरूको आवश्यकता भौतिक शारीरिक भन्दा पनि, भौतिक र शारीरिक भन्दा पनि, गरिब देशमा गयो भने त्यो देशको आवश्यकता भौतिक कुराहरूतिर बढी ध्यान दिन्छ। जस्तै हाम्रै देशमा पनि धेरै मानिसहरूले अहिले हामीलाई दोष लगाइरहेको कारण पनि यही हो। धेरै क्रिस्चियनहरूले भौतिक कुरामा बढी ध्यान दिए, समृद्धिको सुसमाचारतिर बढी ध्यान दिए, अनि मानिसहरूलाई के गरे, क्रिस्चियनहरूलाई पैसा दिएर फकाउँछन् भनेर भने होइन। त्यस कारणले त्यो किनभने हाम्रो भौतिक आवश्यकता होइन, आर्थिक आवश्यकता होइन, शारीरिक आवश्यकता होइन, अहिलेको आवश्यकता आत्मिक आवश्यकता हो। मतलब ऊ बचाइनु हो, ऊ परमेश्वरको राज्यमा सारिनु हो, उसको पाप क्षमा हुनु हो। त्यस कारणले यो आवश्यकता मानिसहरूले देख्ने सुसमाचार प्रचार गर्ने सुसमाचार प्रचारकको खाँचो नेपालमा छ प्रियहरू। जसरी यी पत्रुस र युहन्नाले उनीहरूले प्रचार गरेको सुसमाचार यही थियो। यही सुसमाचारलाई उनीहरूले पक्रे, यही सुसमाचारलाई उनीहरूले सुने, यही सुसमाचारलाई उनीहरूले प्रस्तुत गरे। उनीहरूले कहिले पनि अरू कुनै कुरातिर बढी ध्यान दिएनन्। उनीहरूले एउटै कुरातिर ध्यान दिए, परमेश्वर निको पार्न सक्नुहुन्छ तर त्योभन्दा पनि महान कुरा उहाँले मानिसहरूको पाप क्षमा गर्न सक्नुहुन्छ। मानिस पापी छ, पापको ज्याला मृत्यु हो, परमेश्वर मानिसलाई बचाउनको लागि आउनुभएको गवाही र साक्षी हुनलाई परमेश्वरले हामीलाई यस पृथ्वीमा चुन्नुभयो, छान्नुभयो र यसैको लागि उहाँले पठाउनुहुन्छ। त्यस कारणले यो कुरालाई ध्यान दियो होइन, शारीरिक आवश्यकता होइन, भौतिक आवश्यकता भन्दा पनि आत्मिक आवश्यकता, उनीहरू अनन्त जीवन पाएर स्वर्गमा सदा सर्वदा रहनु भन्ने हो। सुसमाचार गर, सदा सर्वदा स्वर्गमा रहनु भन्यो। याद गर, सुसमाचार प्रचारको पहिलो उद्देश्य के हो त भन्दाखेरि मानिसहरूलाई नरकबाट बचाउनु हो। मानिसहरूलाई परमेश्वरले संसारलाई किन प्रेम गर्नुभयो, तिनीहरू गोठाला बिनाका भेडाहरू जस्तै थिए, तिनीहरू बरालिएका थिए, तिनीहरू आफ्नै बाटोमा हिँड्दै थिए, तिनीहरू स्वधर्मी थिए तर परमेश्वरलाई चिन्दैनथे, परमेश्वरलाई जान्दैनथे, परमेश्वरको बारेमा उनीहरूलाई थाहा थिएन। अनि उहाँले येशु ख्रीष्टलाई यस संसारमा सबैको पापको ज्याला तिर्न पठाउनु भयो र येशु ख्रीष्ट आउनुभयो र सबैको पापको ज्याला तिर्नुभयो। त्यस कारणले गर्दा मैले तपाईँलाई बताउन खोजेको कुरा, हामी जहिले पनि एउटै कुरा भन्छौँ, येशु ख्रीष्टले क्रुसमा सारा संसारका सारा मानिसका सम्पूर्ण पापलाई तिरिसक्नु भएको छ, सम्पूर्ण मानिसको सम्पूर्ण पापलाई। त्यस कारणले अनलिमिटेड स्याक्रिफाइस भनेर भन्छ, मतलब यसको सिमाना छैन। सारा मान्छेको परमेश्वरले सृष्टि गरेदेखि परमेश्वरले अन्तिम मानिस प्रतिमा जो हुन्छ उसको पापको ज्याला तिर्नु भएको छ। तर त्यसलाई स्वीकार गर्नु र नगर्नु चाहिँ परमेश्वरले स्वतन्त्र इच्छा मानिसलाई छोडिदिनु भएको छ। त्यस कारणले हामीले परिवर्तन गर्ने काम होइन, हामीले चर्च प्लान्टिङ गर्ने पनि होइन, हामीले मानिसहरूलाई ख्रिस्टमा सुसमाचार प्रचार गर्ने मात्रै हो र परमेश्वरले नै काम गर्नुहुन्छ। प्रेरित 16 अध्यायमा पावलले नदीको किनारमा सुसमाचार प्रचार गरे, लिडियाको हृदय परमेश्वरले खोलिदिनु। अनि कहिले पनि सुसमाचार प्रचारमा चाहिँ तपाईँले यसो गर्नुपर्छ, यसो जान्नुपर्छ भन्दा पनि हामीले हाम्रो काम परमेश्वरले हामीलाई जिम जाओ, सुसमाचार प्रचार गर, येशु ख्रीष्ट किन आउनुभएको, येशु ख्रीष्टले के गर्नुभएको छ, येशु ख्रीष्टलाई विश्वास गर्यो भने तिमीले के पाउनेछौ, हो यो कुरा चाहिँ उहाँलाई बताउनु। येशु ख्रीष्टले यी कार्यलाई सिद्धाइसक्नु भएको छ, यसको लागि तिमीले केही पनि गर्नु पर्दैन, हामीले गर्नुपर्ने काम केही पनि छैन, येशु ख्रीष्टले गरिसक्नु भएको छ। मात्रै त्यो कुरालाई स्वीकार गर्नु हो, त्यो कुरालाई मानिलिनु हो, त्यो कुरालाई जान्नु हो र ती मानिसहरूले चाहिँ अन्धकारको राज्यबाट स्वर्गको राज्यमा जानेछन्। हो यो सुसमाचार चाहिँ आज मण्डलीले प्रचार गर्नु आवश्यक छ, जसरी पत्रुस र योन्नाले प्रेरित 3 अध्यायमा गरेका थिए।
याद गर्नु, दुवै खण्डमा एकदेखि दससम्म र एघारदेखि छब्बिससम्म दुइटै खण्डमा उनीहरूले येशु ख्रिस्टलाई चिनाउने काम गरे। उनीहरूले निको पार्ने काम मात्रै होइन, उनीहरूले आश्चर्य कर्म मात्रै होइन, उनीहरूले येशु ख्रिस्टलाई चिनाउने काम गरे। र त्यसपछि मण्डलीको पहिलो जिम्मेवारी चाहिँ यही सब सुसमाचारद्वारा मण्डली स्थापना, सुसमाचारद्वारा मण्डली मजबुत, सुसमाचारद्वारा मण्डलीको सेवा काय महत्त्वपूर्ण कुरा याद गर्नुहोस् होइन। मण्डली स्थापना पनि सुसमाचारद्वारा हो, मण्डलीको समृद्धि वृद्धि पनि मण्डलीको वृद्धि पनि सुसमाचारद्वारा होस्, मण्डली मजबुत पनि सुसमाचारद्वारा हुन्छ, अर्को कुनै पनि कार्य छैन, र सुसमाचारद्वारा मण्डलीको सेवकाई हुनेछ। त्यस कारणले यी कुराहरूको लागि चाहिँ मण्डलीलाई हामीले अगाडि लानु आवश्यक छ। र जहिले पनि मण्डलीको जब सुरुका प्रेरितहरूले यही कुरा गरे, हामीले के भन्छौँ यसलाई थाहा छ, प्रेरितको पुस्तक यो क्लासको शीर्षक भन्दैछ, पावलको मिस के अरे सुस के अरे मिसन र पावलको मिसनरी यात्रा र प्रेरितको पुस्तक भन्छौँ हामी। पावलको मिसनरी यात्रा, पावलको मिसनरी यात्राको उद्देश्य पनि यही थियो। हामी पावलको कुरा 13 अध्याय पछि पढ्छौँ, अन्त 9 अध्यायदेखि सुरु हुन्छ, तर उसको मिसनरी यात्राको कुराहरू 13 अध्यायदेखि पढ्छौँ। तर त्योभन्दा उसको जीवनको, जब ऊ परिवर्तित भयो, उसको जीवनको पनि एउटै उद्देश्य थियो। पत्रुस र योन्नाको जीवनको उद्देश्य पनि एउटै थियो कि मानिसहरूले येशू ख्रिस्टलाई चिनुन्, मानिसहरूले येशू ख्रिस्टलाई जानुन्। येशू ख्रिस्ट बिना सम्पूर्ण सारा संसारका सबै मानिसहरू हराइरहेका छन्, र येशू ख्रिस्ट हराएको खोज्न र बचाउन आउनुभयो। लुका 19:10 पर उहाँ तिनीहरूलाई बचाएर आफूसँग स्वर्गको लागि उहाँ आउनुको उद्देश्य एउटै थियो। मैले भने उहाँको आश्चर्य कर्मको उद्देश्य एउटै थियो, उहाँ मसाया हुनुहुन्छ, उहाँको आश्चर्य कर्मले मानिसलाई ख्रिस्ट चिनाउने काम गर्यो। हो, यही कुरा चाहिँ आज हामीले गरेका हरेक कुराहरूबाट, हामीले गरेका हरेक कार्यहरूबाट मानिसलाई ख्रिस्ट चिनाउने जिम्मेवारी चाहिँ परमेश्वरले आज हामीलाई दिनुभएको छ। हामीले मुक्ति पायौँ, हामीले विश्वास गऱ्यौँ, हामीले येशू ख्रिस्टलाई विश्वास गऱ्यौँ, हामीले अनन्त जीवन पायौँ। अब हामी येशू ख्रिस्टमा यी कुराहरू प्रचार गर्न सक्छौँ। त्यस कारणले त प्रेरित 1:8 त्यही भन्नुहुन्छ के भने, तिमीहरूले शक्ति, तिमीहरू पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। यहुदिया यरुसलेम यहुदिया सामरिया र पृथ्वीको पल्लो छेउसम्म तिमीहरू मेरो साक्षी हुनेछौ, गवाही हुनेछौ, मेरो बारेमा बताउनेछौ। साक्षी बाँड्ने मलाई अचम्म लाग्छ, धेरै चर्चहरू साक्षी बाँड्ने आएर रातभरि देखाएको सपना बाँड्ने ठाउँ होइन। येशू ख्रिस्टले गर्नुभएको कार्य, तपाईँको जीवनमा गर्नुभएको कार्यलाई प्रस्तुत गर्ने ठाउँ हो। त्यस कारणले ध्यान दिनु, मानिसहरूले आँखा देखेका छैन, जस्तै इमाउसका बाटो जस्तै धेरै क्रिस्चियनहरू पनि यस्तै बाटोमा अल्मलिरहेका छन्, यस्तै बाटोमा गइरहेका छन्, र तिनीहरूले चाहिँ सत्यतालाई देख्दैनन् प्रियहरू। त्यस कारणले आज हाम्रो काम चाहिँ त्यो सत्यता प्रस्तुत गरिदिनु हो। येशू ख्रिस्ट बाटो, सत्य र जीवन हुनुहुन्छ। येशू ख्रिस्टमा मात्रै मुक्ति छ। येशू ख्रिस्टले गर्नुभएको कार्य चाहिँ हामी मानिसहरूमा प्रस्तुत गर्छौँ। यही नै हो सुसमाचार, यही सुसमाचारले मान्छेलाई बचाउँछ, यही हो अनुग्रहको सुसमाचार, यही हो प्रेमको सुसमाचार, यही हो येशू ख्रिस्टको सुसमाचार। त्यस कारणले पावलले गलाती, मूर्ख गलाती भनेर लेख्छन् कि तिमीहरूलाई कसले बहकायो अर्को सुसमाचारतिर, अर्को कुरातिर, हो यस्तै कुरातिर कसले बहकायो। त्यस कारणले हामी पनि त्यस्तो बहकाउने क्रिस्चियन होइन, परमेश्वरको महिमा गर्ने क्रिस्चियनको रूपमा आफूले आफूलाई प्रस्तुत गरौँ। आमेन। हामी अर्को 4 चाहिँ 1-31 अर्को क्लासमा हेर्नेछौँ। त्यहाँ चाहिँ सतावटको बारेमा हामी अलिकति हेर्नेछौँ, र सतावटमा पनि कसरी उनीहरूले प्रभुको सेवकाई गरे होइन। त्यसपछि सतावट सुरु हुन्छ र त्यो विषयमा हामी हेर्नेछौँ। हुन्छ, हामी ब्रेक गर्नेछौँ।